बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा लकडाउनको अवधि जेठ 20 सम्म विस्तार, चीनबाट स्वास्थ्य सामग्री ल्याउने प्रक्रिया तीव्र पारिएको नेपाली सेनाको भनाई। आज बेलुका 5:45 जहाज उड्ने छ। त्यो जहाज चाहिँ मंगलबार बिहान 6 बजे यहाँ आउँछ। अनि रक रूपमा यति मान्छेको स्याम्पल लिइदिनु पर्यो भन्ने कुराहरू आउँछ। सकेसम्म त सबैको लिएर पनि केही बिग्रिन्थेन। कन्ट्याक्ट ट्रेसिङ बारे एकजना चिकित्सकसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा ब्राजिलमा कोभिड-19 को संक्रमणमा तीव्र वृद्धि, संक्रमितको संख्यामा स्पेन र इटलीलाई उछिन्दै चौथो स्थानमा। तर सुरुमा आजका प्रमुख विश्व समाचार। शरद गेसीबाट समाचार सुन्नुहोस्। ब्राजिलको ठूलो सहर साओ पाउलोका मेयरले सहरको स्वास्थ्य प्रणाली ध्वस्त हुने डिलमा पुगेको चेतावनी दिँदै नगरका बासिन्दाहरूलाई लकडाउनका नियम अवज्ञा गर्ने क्रियाकलाप बन्द गर्न आग्रह गरेका छन्। सहरको ठूलो जनसङ्ख्याले सामाजिक दूरीको नियम तोडिरहेको देखिएको मेयर ब्रुनो कोभासको भनाइ छ। तर राष्ट्रपति जायर बोल्सोनारो निरन्तर लकडाउनको विपक्षमा छन्। बीबीसीकी केटी वाटसन भन्छन्, मेयर कोभासले सङ्कटबाट जोगिने अवसर बढाउने गरी काम गर्न सहरका बासिन्दालाई आग्रह गरेका छन्। तर राष्ट्रपति बोल्सोनारोले एउटा अर्को आइतबार पनि आफ्ना समर्थक र बालबालिकाहरूसँग भेटघाट गर्दै बिताए। बीबीसी संवाददाता केटी वाटसन। ब्राजिलमै पूर्व रक्षा मन्त्रीहरूको एउटा समूहले विज्ञप्ति जारी गर्दै सेनालाई सत्ता हातमा लिन राष्ट्रपति बोल्सोनारोका समर्थकहरूले गरेको आग्रहको निन्दा गरेको छ। 6 जना पूर्व रक्षा मन्त्रीहरूले भनेका छन् त्यस्तो सन्देश ब्राजिलको सशस्त्र फौजको संवैधानिक भूमिकाको अपमान हो। गत महिना बोल्सोनारो राष्ट्रपति भवन बाहिर आयोजित साप्ताहिक प्रदर्शनमा सहभागी भएकोमा आलोचित भएका थिए, जुन प्रदर्शनमा उनका केही समर्थकहरूले सैनिकको माग गरिएका ब्यानर लिएका थिए। राष्ट्रपतिको कदमबारे सर्वोच्च अदालत र संसदको अनुसन्धान उनलाई शक्तिबाट हटाउने प्रयास भएको उनका समर्थकहरूको तर्क छ। एल साल्भाडोरका विपक्षी सांसदहरूले राष्ट्रपति नायब बुकेलेमाथि संविधानले दिएको अधिकार नाघेको आरोप लगाएका छन्। कोरोना भाइरस संक्रमण रोक्न लगाइएका प्रतिबन्ध संसदको अनुमोदन बिना विस्तार गरिएपछि राष्ट्रपतिमाथि त्यस्तो आरोप लागेको हो। महान्यायाधिवक्ताको कार्यालयले भनेको छ राष्ट्रपतिको आपतकालीन घोषणा असंवैधानिक छ। शक्तिमा आएदेखि नै निरङ्कुश बन्दै गएको आरोप खेपेका राष्ट्रपतिले भने सङ्कटको सामना गर्न आपतकालीन शक्तिको प्रयोग गर्ने अधिकार आफूमा रहेको वकालत गरेका छन्। कोभिड-19बाट नराम्ररी प्रभावित केही युरोपेली देशहरूमा दैनिक मृत्युदर घटेको छ। इटलीमा 10 हप्ता लामो कडा लकडाउन यता सबैभन्दा कम 150 जनाको मृत्यु भएको छ। ब्रिटेनमा 170 जनाको ज्यान गएको छ भने लकडाउन गरिए यता स्पेनमा पहिलोपटक मृतकको सङ्ख्या 100 भन्दा कममा झरेको छ। तर फ्रान्समा कैयौँ हप्तापछि एक दिनमा ज्यान गुमाउनेको सङ्ख्या बढेको छ। र अमेरिकी विदेश मन्त्रीले अफगानिस्तानमा भएको सत्ता साझेदारी सम्बन्धी सहमतिको स्वागत गरेका छन्। माइक पोम्पेओले अब बढ्दो आतंकवादी हिंसा अन्त्यका लागि छलफल हुनुपर्नेमा जोड दिए। गत वर्षको विवादास्पद निर्वाचनपछिको राजनीतिक अस्थिरताका बीच अफगान राष्ट्रपति अशरफ गनी र विपक्षी नेता अब्दुल्लाह अब्दुल्लाहले एउटा सहमति पत्रमा हस्ताक्षर गरेका थिए, जसअनुसार गनी राष्ट्रपति नै रहनेछन्, तर दुवै नेताले समान सङ्ख्यामा मन्त्री नियुक्त गर्न पाउनेछन्। अब्दुल्लाहले तालिबानसँगको शान्ति वार्ताको नेतृत्व गर्ने बताइएको छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा पुनः स्वागत छ। सरकारले कोरोना भाइरस संक्रमणलाई रोक्नका लागि गरेको लकडाउनलाई जेठ 20 गते मध्यरातसम्मका लागि लम्ब्याउने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषदले त्यस्तो निर्णय गरेको सरकारका प्रवक्ता युवराज खतिवड़ाले जानकारी दिए। नेपालमा पहिलो पटक चैत 11 गते लकडाउन घोषणा गरिएको थियो। यसैबीच लकडाउनका बेला आर्थिक गतिविधिहरूलाई कायम राख्ने, सीमामा रहेका व्यक्तिहरूलाई नेपाल ल्याउने, क्वारेन्टिन स्थल व्यवस्थित बनाउने, क्वारेन्टिनमा बसेका व्यक्तिहरूलाई श्रममा लगाउने जस्ता विषय कोरोना भाइरस रोकथाम र नियन्त्रण उच्चस्तरीय समितिमा छलफल भएको र त्यसबारे केही दिनमा समितिले नै निर्णय गर्ने बताइएको छ। यसैबीच दुई देश बीच भएको समझदारी अनुसार चीनबाट स्वास्थ्य सामग्री ल्याउने प्रक्रियालाई तीव्र पारिएको नेपाली सेनाले जनाएको छ। शनिबार स्थल मार्ग हुँदै पहिलो चरणको सामग्री ल्याएको सेनाले बुधबार थप सामग्री आउने बताएको छ। त्यस्तै हवाई मार्ग हुँदै मंगलबार पनि केही सामान ल्याइने सरकारी भनाइ छ। नेपाली सेनाले गत वैशाखमा चीनबाट झण्डै 2 अर्ब रुपैयाँमा 67 प्रकारका स्वास्थ्य सामग्री ल्याउने सम्झौता गरेको थियो। सुनौ नेत्र केसीको रिपोर्ट। कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रण गर्न लकडाउन थप 15 दिन लम्ब्याउने निर्णय गरेको सरकारले
यस अवधिमा पर्याप्त परीक्षण गर्न नसकेको र स्वास्थ्य सामग्री खरिद गर्न नसकेको भन्दै आलोचनाको सामना गर्नु परेको छ। ओम्नी समूह मार्फत पहिलो चरणमा स्वास्थ्य सामग्री ल्याएको सरकारले त्यस यता सरकार बीचको सम्झौता G2G अनुसार चीनबाट सामान ल्याउने जनाएको थियो। नेपाली सेना मार्फत खरिद गरिएका त्यस्ता सामग्रीको पहिलो चरणको सामान शनिबार ल्याइएको र मंगलबार र बुधबार थप सामान आउने बताइएको छ। नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डे, फ्लाइटबाट आउने सामानको हकमा चाहिँ आज बेलुका 5:45 जहाज उड्ने छ नेपाल एयरलाइन्सको वाइड बडी। त्यो जहाज चाहिँ मंगलबारको बिहान 6 बजे यहाँ आउँछ। त्यसमा चाहिँ फर्स्ट फ्लाइटको सामानहरू आउँछ र सेकेन्ड फ्लाइटको सामानहरू चाहिँ अहिले कस्टम क्लियर हुने बित्तिकै फेरि सेकेन्ड फ्लाइट पनि पठाउने योजना छ। गाडीमा आउने सामानहरू चाहिँ त्यहीँबाट कलेक्ट भएर हाम्रो नेपालतर्फ मुभ हुने प्रोसेस चाहिँ कन्टिन्यू नै भइरहेको छ। बुधबारको फर्स्ट हाफमा फेरि अर्को लट आउँछ। त्यसमा चाहिँ अलिकति धेरै लट छ। त्यसमा चाहिँ अराउन्ड 700+ क्युबिक मिटरको चाहिँ सामानहरू आउने अवस्था छ। स्थल मार्गबाट ल्याउने सामग्रीलाई मित्री पुल तरेपछि 24 घण्टासम्म क्वारेन्टिनमा राखेर मात्र ल्याउने गरिएको बताइएको छ। चीनबाट 67 प्रकारका स्वास्थ्य सामग्रीको कुल 342 टन सामान आउने बताइएको छ। तीमध्ये 47 टन हवाई मार्गबाट र बाँकी स्थल मार्गबाट ल्याइने प्रवक्ता पाण्डेले बताए। टोटल 342 टनमा बाँकी चाहिँ हामीले स्थल मार्गबाट ल्याउनलाई मिलाएको हो। सम्झौतामा डोर टु डोर डेलिभरी भनेर हामीले कन्ट्याक्टमा राखेका छौँ प्रावधान होइन। उहाँहरूकै जिम्मा हो हाम्रो ब्यारेक भित्रसम्म ल्याउनलाई। पहिलो चरणमा स्वास्थ्य कर्मीहरूलाई अति आवश्यक पर्ने व्यक्तिगत सुरक्षा सामग्री PPE, मास्क, PCR, परीक्षण किट लगायतका सामग्री रहेको बताइएको छ। संक्रमितलाई सघन उपचार कक्षमा राखेर उपचार गर्नका लागि आवश्यक पर्ने सामग्रीहरूको भने चीनमै अभाव भएकाले अहिले नै ल्याउन नसकिएको बताइएको छ। नेत्र केसी, BBC, काठमाडौँ। अर्को विषय, कोरोना भाइरसको संक्रमण देखिएका व्यक्तिहरूको सम्पर्कमा आएकाहरूको कन्ट्याक्ट ट्रेसिङ गरेर उनीहरूको परीक्षण गर्ने कामलाई तीव्र पारिएको सरकारले जनाएको छ। तर संक्रमितको संख्या बढ्दै जाँदा उक्त काम जटिल हुने कतिपय विज्ञहरू बताउँछन्। यसै विषयमा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक वासुदेव पाण्डे भन्छन्, समस्या त पहिलो कुरा के छ भने अहिले हामीलाई पहिलो चुनौती काठमाडौँकै कुरा गर्यो भने त्यस्ता व्यक्तिहरू जो बाहिरबाट आएछन् घरबेटीले पठायो भने त्यो अस्पताल गएर लाइन लाउनु पर्यो। त्यहाँ लाउँदाखेरिमा मान्छेहरू आउँछन्, पछि गएर यी मान्छेहरू आफ्नो जिल्ला लेख्या हुन्छ, लेख्नलाई बाहिरको जिल्ला लेख्नु भएको छ। अब टेस्ट गर्न आउनु भएको छ काठमाडौँमा। अब त्यहाँ चाहिँ टेलिफोन नम्बर राम्रोसँग लेखिदियो अथवा हामीले फर्म राम्रो भर्यो भनेदेखि हामीले उहाँलाई खोज्न सकिने भयो। यदि सकिएन भनेदेखि त हामीले त बाह्रको टिमलाई तपाईँ खोज्नुहोस् भनेर उहाँ पठाउने, तर एक्चुअली मान्छे काठमाडौँमा छ। त्यस्तो अवस्थामा हामीलाई गाह्रो। अर्को कुरा चाहिँ हामीले अब कसैले अब आफ्नो सबै कुरा डिटेलमा नभनिदिने गर्दाखेरिमा चाहिँ उहाँ कसरी आउनुभएको, कहाँ जानुभयो, हामीलाई चाहिँ ट्र्याकिङ गर्नलाई समस्या। भनेको जस्तै कुनै व्यक्तिले चाहिँ आफ्नो बारेमा म कता गएको थिएँ भनेर झुटा बोल्यो भने चाहिँ त्यसलाई चाहिँ कसरी समात्ने भन्ने के विधि छ त्यस्तो कि होइन? त्यस्तो झुटा बोलेकोमा विधि त हाम्रो के भने अब उहाँलाई चाहिँ सकेसम्म बोल्न लाउने। अहिले चाहिँ हामीले उहाँको मोबाइल टेलिफोन मार्फत उहाँको ट्रेसिङ गर्छौँ। स्वास्थ्य मन्त्रालय मात्रै नभएर आर्मीहरू, प्रहरीहरू अथवा जिल्लामा चाहिँ स्थानीय सरकार, सिडिओ साहब लगायत सबै संरचनाहरू लागि परेको छ। त्यस्तो बेलामा स्थानीय निकायहरूले पनि सहयोग गर्नुभएको छ र सबै मिलेर उहाँहरूलाई गर्छौँ। भनेको प्रविधिका हिसाबले चाहिँ मोबाइल बाहेक अरू छैन। अहिले चाहिँ व्यक्तिले सत्य कुरा भन्यो भने चाहिँ थाहा पाउन सजिलो हुने भयो, व्यक्तिले भनेन भने चाहिँ अलिक समस्या नै हुन्छ कि ऊ कसको सम्पर्कमा पुगेको थियो भन्ने कुरा। हजुर, त्यो चाहिँ सबभन्दा पहिला मैले अनुरोध के गर्न चाहेँ भने व्यक्तिले, किनभने उहाँले आफ्नो लागि मात्रै नभएर आफ्नो परिवार समाज सबैको लागि पनि सत्य तथ्य भनिदियो भनेदेखि हामीले त्यहाँ चाहिँ पुग्न सहिलो हुन्थ्यो हामीलाई। अरू कुरा चाहिँ सङ्ख्याहरू अलिक बढेर गएको अवस्थामा केन्द्रैबाट गएर जहाँसुकै गर्न सकिने अवस्था छैन। त्यो हिसाबले हामीले प्रदेश र स्थानीय तहहरूलाई हामीले कमिटी बनाउने हामीले गरेका छौँ। यो चाहिँ समन्वयमा कहिलेकाहीँ भन्दै पनि समन्वयमा कमी हुने। भनेको स्थानीय तहहरूले यस्ता ट्रेसिङ गर्नका लागि एउटा समिति बनाइदियो भने चाहिँ तपाईँहरूले उनीहरूलाई प्रशिक्षित गरेर त्यो काममा खटाउन सक्ने अवस्था चाहिँ हुन्छ भन्ने हो। यसमा अलिकति जानकारी भएको व्यक्ति पनि चाहियो। धेरै हाई लेभल पढेको चिकित्सक अथवा धेरै नभए पनि पब्लिक हेल्थ कर्मचारी अथवा कोही पनि 3 जनाको समूह बनाएर गर्नुपर्छ भन्ने खालको एउटा मार्गदर्शन बनाएको छ। अब यो चाहिँ हामीले कहिलेकाहीँ हाम्रो होम पेजमा अथवा यस्तोमा राख्छौँ, हामीले स्थानीय तहसम्म पुर्याउनै नसकेको हो कि हामीले भन्नै नसकेको हो कि त्यो पनि छ। एडहक रूपमा अब एउटा बिरामी देखियो, तपाईँहरूको नजिकै को छ के छ भनेर एडहक रूपमा यति मान्छेको स्याम्पल लिइदिनु पर्यो भन्ने कुराहरू आउँछ। सकेसम्म त रिसोर्सेस भयो भने त सबैको लिएर पनि केही बिग्रिन्थेन। तर हामीले चाहिँ त्यो एक्चुअल व्यक्तिको सङ्क्रमित हो र उहाँ कहाँबाट कसरी आउनुभयो बाट लिङ्केज गर्दै जान पाएदेखि
हाम्रो अझ साइन्टिफिक हुन्थ्यो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक वासुदेव पाण्डे साथी नेत्र केसीसँग कुरा गर्दै। अन्तर्राष्ट्रिय विषय, ब्राजिल, स्पेन र इटलीलाई उछिन्दै कोरोना भाइरसबाट धेरै संक्रमितहरू भएको विश्वको चौथो देश बन्न पुगेको छ। अधिकारीहरूले 24 घण्टामा झण्डै 15,000 नयाँ संक्रमित भेटिएको जनाएका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ शरद केसीबाट। अधिकारीहरूले संक्रमितहरूको संख्या पछिल्लो पटक 14,919 बढेको जनाएका छन्। त्यससँगै ब्राजिलमा कुल संक्रमितको संख्या 2,33,000 नाघेको छ। ब्राजिलभन्दा अब अमेरिका, रुस र ब्रिटेनमा मात्र धेरै संक्रमित छन्। पछिल्लो 24 घण्टामा ब्राजिलमा 816 जनाको ज्यान गएपछि मृत्यु हुनेको संख्या 15,633 पुगेको छ। कोरोना भाइरसबाट सबैभन्दा धेरैको मृत्यु हुने 5औं देश ब्राजिल हो। विज्ञहरूले कोरोना भाइरसको कम परीक्षणका कारण वास्तविक संख्या निकै धेरै हुन सक्ने चेतावनी दिएका छन्। देशकै सबैभन्दा धेरै जनसङ्ख्या रहेको सहर साओ पाउलोका मेयरले आइतबार चेतावनी दिँदै भनेका छन् सहरको स्वास्थ्य प्रणाली ध्वस्त हुन सक्छ। मेयर ब्रुनो कोभासले सहर स्थित अस्पतालका आपतकालीन शैय्या 90% भरिएको र माग अझै बढिरहेको जानकारी दिए। अस्पतालको क्षमता नपुग्नु अघि आफूले संक्रमणको गति रोक्ने प्रयास स्वरूप लकडाउन कडा तुल्याउने विषयमा राज्यका गभर्नरसँग आपतकालीन वार्ताहरू गरिरहेको उनले जानकारी दिए। स्वास्थ्य विज्ञहरूको एउटा अनुसन्धानले ब्राजिलमा वास्तविक तथ्याङ्कभन्दा 15 गुणा बढी संक्रमित रहेको अनुमान गरेको थियो। अन्तिम विषय, कोरोना भाइरस महामारीका बीच मुलुकलाई संघीय राजधानीसँग जोड्ने मुख्य राजमार्ग अन्तर्गत नारायणगढ मुगलिङ सडक खण्ड र पृथ्वी राजमार्गका केही स्थानमा सडक निर्माणका कार्य धमाधम भइरहेको छ। बन्दाबन्दीको समयमा यातायात कम चल्ने भएका कारण काम गर्न सहज हुने भएकोले सामाजिक दूरी कायम गरेर सडक निर्माणको काम जारी राखेको अधिकारीहरूले बताएका छन्। सुनौ नारायणगढबाट ईश्वर जोशीको रिपोर्ट। नारायणगढ मुगलिङ सडक खण्डको जलबिरीमा पुल निर्माणको काम धमाधम भइरहेको नारायणगढ मुगलिङ सडक आयोजनाका सूचना अधिकारी तथा इन्जिनियर शिव खनालले बताए। लकडाउनको समयमा चाहिँ जुन वर्ष अगाडि सक्नै पर्छ भनेर अति महत्त्वपूर्ण भनेका आयोजनाहरू चाहिँ हामीले अहिले सञ्चालन गरिरहेका छौँ। त्यसमध्ये चाहिँ हाम्रो 2वटा आयोजना अहिले यस आयोजना अन्तर्गत सञ्चालित छन्। एउटा जलबिरे पुल जुन चाहिँ पछिल्लो 6 महिनादेखि चाहिँ बिचको एउटा 40 मिटरको भागलाई ढलान गर्न हामी तयारी गरिरहेका थियौँ। सम्भवतः मौसमले साथ दियो भने यही हप्ता हामी यसलाई चाहिँ ढलान गर्ने हाम्रो उद्देश्य रहेको छ। यसै गरी सो सडक खण्डको पहिरो नियन्त्रणको काम पनि सुरु गरिने उनले बताए। उक्त पुलमा काम गर्ने मजदुरहरूले सामाजिक दूरी कायम गरी काम गर्ने गरेको रौतहा कन्स्ट्रक्सनका इन्जिनियर रञ्जन चौधरीले बताए। हात धुने कुरा, त्यसपछि अब मास्क लाउने कुरा, सोशल डिस्टेन्सिङको कुराहरू, सेनिटाइजिङ जस्ता कुराहरू चाहिँ उनीहरूलाई चाहिँ जानकारी गराएर त्यसरी चाहिँ हामीले चाहिँ काम गरिरहेका छौँ। करिब 14 करोडको लागतमा निर्माण भइरहेको उक्त पुलको 62% काम सम्पन्न भइसकेको छ। कोरोना भाइरसको त्रास रहे पनि हालसम्म सुरक्षित रूपमा नै काम गरिरहेको मजदुर मोहम्मद इस्लामले बताए। सुरक्षितको लागि सबै सुरक्षितमै छौँ हामी। मास्कहरू छ, क्यापहरू छ, औषधिहरू छ, सबै छँदैछ। बन्दाबन्दीको समय पारेर अति व्यस्त रहने पृथ्वी राजमार्गको 9 नागढुङ्गा खण्डको 4 स्थानमा घुम्ती काटेर कालोपत्रे गर्ने काम भइरहेको डिभिजन सडक कार्यालय चितवनले जनाएको छ। ईश्वर जोशी, बीबीसी, नारायणगढ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। ब्राजिलको ठूलो सहर साओ पाउलोका मेयरले सहरको स्वास्थ्य प्रणाली ध्वस्त हुने डिलमा पुगेको चेतावनी दिँदै नगरका बासिन्दाहरूलाई लकडाउनका नियम अवज्ञा गर्ने क्रियाकलाप बन्द गर्न आग्रह गरेका छन्। ब्राजिलमै पूर्व रक्षा मन्त्रीको एउटा समूहले विज्ञप्ति जारी गर्दै सेनालाई सत्ता हातमा लिन राष्ट्रपतिका समर्थकहरूले गरेको आग्रहको निन्दा गरेको छ। एल साल्भाडोरका विपक्षी सांसदहरूले राष्ट्रपति नायब बुकेलेमाथि संविधानले दिएको अधिकार नआएको आरोप लगाएका छन्। कोभिड-19बाट नराम्ररी प्रभावित केही युरोपेली देशहरूमा दैनिक मृत्युदर घटेको छ र अमेरिकी विदेश मन्त्रीले अफगानिस्तानमा भएको सत्ता साझेदारी सम्बन्धी सहमतिको स्वागत गरेका छन्। यसका साथै बिहानी पख यही सकिन्छ। साँझ 8:45 बजे साँझ पख लिएर पुनः उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।